साग अर्थात् दक्षिण एसियाली खेलकुद प्रतियोगिता जसको 13 संस्करण यही मङ्सिर 15 24 गतिसम्म नेपालमा हुँदैछ, जहाँ 28 प्रकारका खेल हुनेछन्। 10 दिनसम्म हुने उक्त साग प्रतियोगिता नेपालमा 20 वर्षपछि हुने भएको हो। गएको असार 2 हप्तासम्म पनि साग नेपालमा हुन्छ कि हुँदैन भन्ने दुविधा रहेकै अवस्थामा असारको 3 साता सदस्य सचिवका रूपमा शिक्षा सेवी समेत रहेका रमेश कुमार सिलवाललाई सारथी बनाएपछि सागको तयारीले यो उचाइ पाएको हो। मङ्सिर 15 गते साग हुँदैछ, यसको 2 हप्ता अगाडि अर्थात् मङ्सिर 1 गते पोखरा आएका युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले साग समयमै सम्पन्न हुने दावी गरेका छन्। आउने 10 गते भित्र काठमाडौँ, पोखरा र जनकपुरका सबै पूर्वाधारहरू सम्पन्न हुने उनको भनाइ छ। करिब 1.5 अर्ब लागतमा साग सम्पन्न हुँदैछ, जुन नेपाल सरकारका लागि राष्ट्रिय इज्जतको विषय बनेको छ। तेह्रौँ साग दक्षिण एसियाली खेलकुदलाई भव्य रूपमा आयोजना गर्नका लागि अहिले हामी सबै हिसाबले केन्द्रित भइरहेका छौँ। विशेष गरी यो खेलकुदका व्यवस्थापन र खेल सञ्चालनका सम्पूर्ण कामहरूलाई व्यवस्थित र भव्य रूपमा सम्पादन गर्ने हिसाबले नै अहिले तयारीका कामहरू अगाडि बढिरहेका छन्। विशेष गरी हाम्रा अगाडि खेलका भौतिक पूर्वाधार निर्माण गर्ने काम नै धेरै नै चुनौतीको कुरा थियो। विशेष गरी 2072 सालमा 12 संस्करणको साग भारतमा सम्पन्न भइसके पछाडि 13 संस्करणको साग आयोजना गर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाललाई प्राप्त भयो। यो हाम्रा लागि महत्त्वपूर्ण अवसर हो र सँगसँगै यो अन्तर्राष्ट्रिय महत्त्वको यसलाई सफलतापूर्वक आयोजना गर्ने कुरा स्वाभाविक यो हाम्रो राष्ट्रिय प्रतिष्ठाको पनि कुरा हो। जो 72 सालदेखि नै 13 सागका लागि तयार गर्नुपर्ने पूर्वाधार निर्माणका कामदेखि लिएर तयारीका कामहरू व्यवस्थित र योजनाबद्ध ढङ्गबाट जसरी अगाडि बढ्नुपर्ने थियो तदनुरूप अगाडि बढिदिएको भए आखिर सरकारहरू त पहिला पनि थिए। मैले फेरि यसो भनिरहँदा कसैलाई दोषारोपण गर्न खोजेको होइन, मात्रै मैले भन्न खोजेको कामहरू जुन दिनदेखि 13 साग आयोजना गर्ने जिम्मेवारी हामीलाई प्राप्त भएको थियो, नेपाललाई प्राप्त भएको थियो, त्यो जिम्मेवारीलाई गम्भीरतापूर्वक जिम्मेवारी बोध गर्दै त्यति बेलादेखि नै कामहरू अगाडि बढ्दै आएको भए अहिले हामीलाई यो खालको चुनौती हुने थिएन। समाचारहरूमा मैले सुन्ने गरेको छु, पत्र पत्रिकामा देखिरहेको छु, 3-3 पटक साग सारियो भन्ने कुरामा स्वाभाविक साग सरेर यो तेस्रो मितिमा हुँदैछ, यो वास्तविकता हो। तर हामी आइसके पछाडि, वर्तमान सरकार आइसके पछाडि 13 साग आयोजनाको यो महत्त्वपूर्ण जिम्मेवारीलाई हामीले गम्भीरतापूर्वक लियौँ र 13 सागका तयारीलाई हामी तीव्रताका साथ हामीले गति दियौँ र अहिले जति पूर्वाधारका कामहरू भएका छन्, तयारीका कामहरू भएका छन्, यही पछिल्लो 1.5 वर्षको अवधिमा भएका छन्। यो कुरा त हामी सबैले अनुभव गरेकै छौँ। त्यस हिसाबले जुन यो 1.5 वर्षका बिचमा पूर्वाधार निर्माणका कामहरू अहिले अगाडि बढिरहेको अवस्था छ, स्वाभाविक पहिला नै का कामहरू अगाडि बढेको भए यी पूर्वाधारहरूमा हाम्रा खेलाडीहरूले बनिसकेका पूर्वाधारहरूमा तालिम प्र्याक्टिस गरेर एउटा होम ग्राउन्डको लाभ लिन पाउनु पर्थ्यो नि। तर हाम्रो पहिला नै पूर्वाधार समयमा नभएका कारण हाम्रै देशमा खेलकुद आयोजना भइरहँदा पनि हाम्रा खेलाडीहरूले होम ग्राउन्डको सुविधा लाभ प्राप्त गर्न सक्नु भएको छैन। किन भन्दा हामी मङ्सिर 15 उद्घाटन गर्दैछौँ, अझै हामी पूर्वाधार निर्माण काममा केन्द्रित भइरहेछौँ। फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने सरकारले, वर्तमान सरकारले यो साग आयोजना गर्ने कुरालाई हामीले महत्त्वका साथ लियौँ, प्राथमिकतामा राख्यौँ, यो नेपाल सरकारको सङ्कल्प हो। तदनुरूप नै अहिले पूर्वाधार निर्माणका कामहरू पनि अहिले अगाडि बढिसकेका छन्, करिब करिब अब अन्तिम चरणमा छन्, सम्पन्नको अन्तिम चरणमा छन्। अबको 10-12 दिन 15 दिन बढीमा यो समयभित्र नै हाम्रा सम्पूर्ण रूपमा पूर्वाधार निर्माण काम सम्पन्न हुन्छ। एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा देखिएको यो छाना हाल्ने काम पनि
अब धेरै हिसाबले अगाडि बढिसकेको छ। 19 खम्बा पोल खडा गर्नुपर्नेमा 13 पोल खडा भइसकेका छन्। बाँकी 6 पोल पनि आज बेलुका 9-10 बजेसम्म ती बाँकी 6 पोल खडा गर्ने काम पनि आज सकिन्छ र ट्रस्ट हाल्ने काम भोलिदेखि सुरु हुन्छ। आगामी बुधबार चाइनाबाट फेब्रिकको छाना आउने बुधबार काठमाडौँ आइसक्छ। चिनिया कम्पनीबाट नै फेब्रिकको छाना फिट गर्ने प्राविधिकहरू पनि चिनबाट नै आएर आइतबारदेखि त्यो छाना लगाउने काम सुरु हुन्छ र अरू बाँकी कुर्सीदेखि लिएर अरू लाइटहरू फिटिङ गर्ने कामलाई हामी समानान्तर गतिमै अगाडि बढाउँछौँ र मक्सिरको 5-7 हामी सम्पूर्ण रूपमा यो प्याराफिटको निर्माण काम पनि सम्पन्न गर्छौँ। अरू पूर्वाधारतर्फको पोखराको रङ्गशालाको कुरामा पनि यहाँहरू सबैलाई थाहा छ, गएको फागुन महिनामा पोखरा रङ्गशालाको मैले शिलान्यास गर्ने अवसर पाएको थिएँ। यो 7-8 महिनाको बिचमा पोखराको रङ्गशाला पनि यसरी नै तीव्र गतिमा कामहरू अगाडि बढिरहेको छ र मक्सिरको पहिलो हप्तासम्म सम्पन्न हुने गरी नै कामहरू अगाडि बढिरहेको छ र अहिले कार्य प्रगति पनि सेड्युलमा छ। अर्को चुनौतीको रूपमा रहेको भनेको 7 बाटोमा रहेको हिटिङ स्विमिङ पुल हो। त्यो स्विमिङ पुलको काम पनि सम्भवतः अब 2-3 गतेसम्म त्यो काम पनि सम्पन्न हुनेतिर गइरहेको छ। अब यही बिचमा ताइक्वान्दोको हल, कराँतेको हलदेखि लिएर टेनिसको कोर्टदेखि लिएर धेरै पूर्वाधारहरू अब यही बिचमा हामीले बनाउनु पर्दा छोटो अवधिमा काम गर्नुपर्ने कुरा स्वाभाविक, यो चुनौती त छँदै थियो। तर पनि यो चुनौतीलाई हामी अत्यन्त केन्द्रित भएर लाग्यौँ र अब हामीले सम्भव बनाइसकेका छौँ। निर्माण कम्पनीलाई पनि साह्रै तपाईँहरूले ढिलो गर्नुभयो भनेर त्यति धेरै दोष दिनुपर्ने ठाउँ छैन।